मेथड अफ सेक्सन अथवा सेक्सन मेथड भन्ने छ है। अस्तिको जस्तै यसमा पनि के हो त भने हामीले सेक्सन मेथड अथवा मेथड अफ सेक्सन भन्ने जेसुकै भने पनि हामीले सबभन्दा पहिले त्यो ट्रस्ट चाहिँ डिटर्मिनेट छ कि छैन है। त्यो ट्रस्ट चाहिँ डिटर्मिनेट छ भने हामीले के गर्छौँ त भन्दा अस्तिको जस्तै इक्वेसन अफ इक्विलिब्रियम युज गरेर त्यसमा भएको चाहिँ हामीले के गर्छौँ अननोन रियाक्सनको न्युमेरिकल भ्यालु डिटर्माइन गर्छौँ है। त्यो न्युमेरिकल भ्यालु डिटर्माइन गरिसकेपछि बल्ल मैले अस्ति नै भनेको थिएँ जोइन्ट मेथड युज गर्ने अथवा चाहिँ सेक्सन मेथड युज गर्ने, कुन मेथड युज गर्ने भन्ने कुरा चाहिँ भनेको छ, त्यो अनुसार हामीले चाहिँ सोल्युसन गर्नुपर्ने हुन्छ है। जोइन्ट मेथडमा हामीले के गर्छौँ त भन्दा जुन जोइन्टमा दुईवटा मात्रै अननोन थियो त्यो जोइन्टबाट हामीले स्टार्ट गर्थ्यौँ, किनभने जोइन्ट मेथड भनेको के हो त भन्दा सबै फोर्सहरू के हुन्छ त जोइन्टबाट पास भएको हुन्छ अथवा सबै मेम्बरहरू केमा कनेक्टेड भएको हुन्छ त भन्दा जोइन्टमा कनेक्ट भएको हुन्छ। त्यसकारण हामीले के गर्छौँ त भन्दा त्यो जोइन्टमा दुईवटा इक्वेसन अफ इक्विलिब्रियम लगाउँथ्यौँ, त्यो भनेको अल्जेब्रिक सम अफ भर्टिकल फोर्स 0, अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स 0। त्यो भन्नुको अर्थ के हो त अल्जेब्रिक सम अफ रिजल्टेन्ट फोर्स 0 भनेको ती दुईटा इक्वेसन भएका कारणले हामीले के गर्छौँ त भन्दा कुन जोइन्टमा दुईवटा मात्रै मेम्बर अननोन छन् अथवा कुन जोइन्टमा दुईवटा अननोन मेम्बर कनेक्ट भएका छन् त्यो जोइन्टबाट हामीले के गर्थ्यौँ स्टार्ट गर्थ्यौँ भनेपछि त्यो जस्तै यसमा हामीले के गर्छौँ भन्दा कुन एउटा सेक्सनमा लिने भएको कारणले ठ्याक्कै जोइन्टमा हामीले भन्दा पनि सेक्सन कन्सिडर गर्ने भएको कारणले मोमेन्ट इक्वल्स टु 0 भन्ने इक्वेसन पनि युज हुन्छ। भन्न खोजेको के हो त भने अब यसमा तीनवटा इक्वेसन अफ इक्विलिब्रियम हामीले के गर्छौँ युज गर्छौँ। जोइन्ट मेथडमा दुईटा इक्वेसन अफ इक्विलिब्रियम हुन्थ्यो, यसमा तीनवटा मेथड चाहिँ के हुन्छ युज हुन्छ। तीनटा इक्वेसन अफ इक्विलिब्रियम भनेको के हो त भने अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स 0, अल्जेब्रिक सम अफ भर्टिकल फोर्स 0 पुरै सेक्सनको है, एउटा जोइन्टको होइन कि पुरै सेक्सनको, त्यसै अनि अल्जेब्रिक सम अफ मोमेन्ट एबाउट एनी जोइन्ट है। जोइन्टमा बसेर हामीले मोमेन्ट लिन सक्छौँ, त्यो कसरी भन्ने कुरा पछाडि हामीले युज गरौँला। हो ती तीनटा इक्वेसन युज गरेर हामीले त्यसको चाहिँ अननोन रियाक्सनको अननोन मेम्बरको फोर्स अननोन मेम्बरको चाहिँ न्युमेरिकल भ्यालु अथवा म्याग्निट्युड डिरेक्सन डिटर्माइन गर्छौँ भने त्यस्तो मेथडलाई हामीले सेक्सन मेथड भन्छौँ। अब यसको स्टेप भनेको पहिलेको जस्तै हो। भन्न खोजेको के हो त भन्दा डिटर्माइन द डिग्री अफ इन्डिटर्मिनेन्सी भनेको इन्डिटर्मिनेन्सी निकाल्ने, त्यो डिटर्मिनेट छ भने हामीले के गर्छौँ सपोर्ट रियाक्सन डिटर्माइन गर्न सक्छौँ। इफ डिटर्मिनेट क्यालकुलेट द सपोर्ट रियाक्सन, हामीले डिटर्मिनेट दिन्छ नै है, यो एप्लाइड मेकानिक्समा हामीले डिटर्मिनेट स्ट्रक्चरको मात्रै एनालाइसिस गर्ने हो, इन्डिटर्मिनेटको पनि एनालाइसिस त गर्छौँ हामीले, तर तिमीहरू लेभलमा पढ्न पर्दैन। त्यो भएर चाहिँ त्यसपछि हामीले के गर्छौँ त भन्दा डिटर्मिनेट छ भने त्यसको सपोर्ट रियाक्सन निकाल्छौँ। त्यो सपोर्ट रियाक्सन निकाल्ने भनेको इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम युज गरेर डिटर्माइन गर्छौँ। स्ट्याटिक भनेको एफ इक्वल्स टु 0 भन्ने कुरा बुझ्न पर्यो। त्यसपछि ट्रस्टलाई हामीले के गर्छौँ भन्दा दुईटा पार्टमा स्प्लिट गर्छौँ। द ट्रस्ट इज स्प्लिट इन्टु 2 पार्ट्स बाई पासिङ द इमेजिनेरी सेक्सन्स। जसरी हामीले फ्रेममा हामीले सेक्सन के अरे मान्ने थियौँ, यहाँ पनि के गर्छौँ त भन्दा सेक्सनलाई हामीले कुनै एउटा चाहिँ उसबाट चाहिँ त्यो ट्रस्टलाई दुईटा पार्टमा स्प्लिट गर्छौँ। त्यसपछि कुनै एउटा सेक्सन मात्रै छ भन्ने एजुम्सन गर्छौँ। भन्न खोजेको कि चाहिँ लेफ्ट पार्ट छ, कि चाहिँ राइट पार्ट छ, कि चाहिँ अप्पर पार्ट छ, कि डाउनवर्ड पार्ट छ, कुनै एउटा पार्ट चाहिँ छ भनेर कन्सिडर गर्छौँ है। द इमेजिनेरी सेक्सन हेज टु बी सच द्याट इट डज नट कट मोर देन 3 मेम्बर्स। यो वर्ड एकदम सम्झिने, इट डज नट कट मोर देन 3 मेम्बर्स भनेको किन भन्दा हामीसँग वी हेभ 3 इक्वेसन अफ इक्विलिब्रियम, अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स 0, अल्जेब्रिक सम अफ मोमेन्ट 0, अल्जेब्रिक सम अफ भर्टिकल फोर्स 0। त्यसैले हामीले के भने हामीसँग तीनवटा इक्वेसन अफ इक्विलिब्रियम छ भने त्यो इमेजिनेरी लाइनले तीनटा मेम्बर भन्दा बढीलाई टच गर्न हुँदैन, किनभने तीनवटा इक्वेसनले तीनटा अननोनलाई सल्भ गर्ने हो। त्यसैले यो वर्ड चाहिँ सम्झिनु पर्यो, तीनटा मेम्बर भन्दा बढीलाई टच काट्न भएन अथवा टच गर्न भएन भन्ने कुरा चाहिँ बुझ्न पर्यो। त्यसपछि हामीले के गर्छौँ त भन्दा यो तीनटा मेम्बर टच हुने गरी काटिसकेपछि के गर्छौँ त भन्दा हामीले यी तीनटा इक्वेसन अफ इक्विलिब्रियम युज गरेर अननोन मेम्बरको भ्यालु हामीले डिटर्माइन गर्छौँ। अब यहाँ हामीले जोइन्ट मेथडमा जोइन्टको हेर्थ्यौँ भने सेक्सन मेथडमा पुरै सेक्सनको अल्जेब्रिक सम अफ होरिजोन्टल फोर्स 0, अल्जेब्रिक सम अफ भर्टिकल फोर्स 0, अल्जेब्रिक सम अफ मोमेन्ट एट एनी जोइन्ट इक्वल्स टु 0 लिन पर्यो है, यी कुराहरू युज गर्न पर्यो। त्यसपछि के हो त भन्दा यो गरिसकेपछि हामीले त्यसको म्याग्निट्युड र त्यसको नेचर भनेको चाहिँ के हो त भन्दा कम्प्रेसिभ छ कि टेन्साइल छ भन्ने कुरा डिटर्माइन गर्न सक्छौँ है। ल अब यसपछि यदि चाहिँ अब त्यो हामीले मानेको भन्दा उल्टो आएको छ भने त्यसलाई चाहिँ करेक्ट गर्ने भन्ने कुरा नै हो। यसरी हामीले के गर्छौँ त भन्दा यो मेथड अफ सेक्सनमा हामीले जोइन्ट मेथडमा के गर्थ्यौँ भन्दा दुईटा मात्रै मेम्बर अननोन लिन्थ्यौँ, किनभने त्यहाँ दुईटा मात्रै इक्वेसन हामीले युज गर्न पर्थ्यो। यहाँ तीनटा हुन्छ। अब यसको एडभान्टेज र डिसएडभान्टेज अथवा कम्पेरिजन चाहिँ लास्टमा गरौँला। ल
यही क्वेसन अस्ति हामीले गरेको है, यही क्वेसनलाई रिपिट गरौँ, केही छैन। यहाँ क्वेसनले के भनेर त क्वेसन देखिया छ ल है, ल है ल। अब यसमा अस्ति नै हामीले यो क्वेसनलाई गरिसक्यो, रियाक्सन त निकाल्न सक्छौँ, यसको डिग्री अफ इन्टिग्रेसन निकाल्न सक्छौँ, नम्बर अफ जोइन्ट, नम्बर अफ मेम्बर, नम्बर अफ जोइन्ट ए बी सी डी 4वटा भयो, ई अफ 6वटा छ, मेम्बर 1 2 3 4 5 6 7 8 9वटा छ, अनि रियाक्सन 3टा छ भनेपछि एम प्लस आर, एम भनेको चाहिँ कतिवटा भयो 2 3 4 5 6 7 8 9 भयो, 9 प्लस आर भनेको 3 माइनस 2 इन्टु 6 भनेको जे हैन, 0 नै आउँछ, डिटर्मिनेट भइहाल्यो। अनि त्यसपछि यो सिमेट्रिकल छ, यसो हेर त यो पनि लोड त्यही छ, यो पनि लोड त्यही छ, अनि आउने रियाक्सन त हामीले निकाल्न सक्छौँ, अस्ति नै हामीले गरिसकेका छौँ यो है। एम प्लस आर यो डिटर्मिनेट भइहाल्यो हैन, यो डिटर्मिनेट हुन्छ। त्यसपछि हामीले डिटर्मिनेट छ भने स्टेप वाइज गर्न खोजेको मात्रै हो, इक्जाममा डिटर्मिनेन्सी सोध्दैन, तर सोधेको छ भने गर्ने प्रोसेस यो हो, नसोधेको छ भने पनि आफूले चेक गर्दा केही फरक पर्दैन है। अब यसमा डिटर्मिनेन्सी चेक गरिसकेपछि अब यसको सपोर्ट रियाक्सन निकाल्ने हो। अहिलेसम्म होरिजोनल फोर्स 0 गरौँ, कुनै पनि फोर्स छैन, आरएक्स 0 भयो। त्यसै अब हामीलाई के छ त भन्दा अर्को मोमेन्ट एट पोइन्ट जुन जहाँ लिने हुन्छ तर सपोर्टमा लिँदा राम्रो हुन्छ। एमा बसौँ 500 इन्टु 2 प्लस 500 इन्टु 4 माइनस यो आरडिवाई इन्टु 6, यहाँबाट 500 आउँछ, अर्को आरएवाई पनि के आउँछ त्यो पनि 500 आउँछ। यहाँ पनि चेक गर्नु है, समेसन भर्टिकल 0 चाहिँ चेक गर्नु। समेसन भर्टिकल 0 गर्ने भनेको यो डाउनवर्ड अपर रियाक्सन 500 500 भयो, 1000 भयो, डाउनवर्ड 500 500 छ, इक्वल छ। त्यसैले त्यो इक्वेसन चेक गर्दा राम्रो हुन्छ, किनभने हामीले रियाक्सन बिगार्यौँ भने पछाडिपट्टिको न्युमेरिकल भ्यालुहरू सही आउँदैनन्, त्यसले गर्दा रिजल्ट नेगेटिभ आउँछ। भन्न खोजेको हामीले चाहिँ जुन करेक्ट एन्सर हो त्यो एन्सर चाहिँ आउँदैन, त्यो भएर गाह्रो हुन्छ। अब यसो क्वेसनमा हेर्ने, यो गरिसकेपछि कुन मेथड युज गर्ने भन्दा यस्तो खालको हेर त, कुन कुन मेम्बर भनेको छ हामीलाई, एउटा बिसी भनेको छ, बिसी भनेको मेम्बर यो हो, ठिक छ, यो बिसी मेम्बर। अर्को कुन भनेको छ हेर त क्वेसनमा, बी भनेको छ, बी भनेको छ यो। अर्को कुन हो, इएफ भनेको छ, इएफ एफई एउटा यो मेम्बर भयो। अर्को हामीलाई सी इसी, इसी भनेको यो सोधेको छ, एउटा यो भयो। अर्को हामीलाई एफबी भनेको यो भयो। यसरी गर्नुपर्ने छ। अब हामीले सेक्सन जतिवटा नि मान्न पाइन्छ, एउटा मात्रै मान्न पाइन्छ कि भन्ने कुरामा नझुकिन्छ, जतिवटा पनि हामीले सेक्सन मान्न पाउँछौँ। अब सेक्सन चाहिँ कसरी मान्ने भन्ने कुरा हो। जतिवटा सेक्सन नि मान्न पाउँछौँ भनिसकेपछि कतिवटा सेक्सन मान्ने त भन्दा हामीले सेक्सन मान्दाखेरि के भनेको थियौँ, 3वटा भन्दा बढी मेम्बर टच गर्न भएन, 3टा भन्दा बढी मेम्बर काट्न पाइन्न भनेपछि हामीले अब यसरी एउटा यो यसरी हो भने मान्न पाइन्छ त, भन त, मान्न पाइन्छ कि पाइन्न? यो यसले कति टच गर्यो हेर त, 5वटा त भएन, यो अप्सन भएन, यो रङ भयो हैन। त्यसो भने अब हामीले के गर्नु पर्यो त भन्दा यसरी मान्न पाइन्छ त, यो मेम्बर टच गर्ने, यो मेम्बर एफबी बी बीसीलाई टच गर्न गरी यसरी काट्न पाइन्छ। यसले कति टच गर्यो हेर त, 4वटा। यो पाइयो त, त्यसो भने अब कसरी गर्ने, 3टा भन्दाखेरि एउटा चाहिँ यसरी काट्दा हुने होला, ठिक छ, यो ठिक छ अप्सन भर्टिकल हैन, अनि यसरी मान्दा हुने होला। अब यो एफई यो इसी को लागि कसरी मान्ने त, यसरी मान्ने हो भने 4वटै हुन्छ। फेरि हेर त 1 2 3 4 यसरी मान्दा नि 4वटा हुन्छ, यो पनि मिलेन एफई निकाल्नलाई। यो सुरुको मानेकोबाट त के आउँछ, बीसी बी एफई आइहाल्छ, 3टा आइहाल्छ एउटा सेक्सनबाट हैन। अब अर्को सेक्सन मान्न पर्यो, अर्को सेक्सन मान्दा कसरी मान्ने होला त, यसरी मान्न पाइयो नि, हेर त यसरी मान्न पाइन्छ, ईडीबाट पाइन्छ, पाइयो हैन, यो अप्सन ठिक छ। अब बाँकी र एफबी मात्रैको लागि त अब हामीले यसरी अघिको अप्सन भएन, यसरी मान्न पाइयो नि, ठिक छ, बुझिन्छ हैन। अब यो इसी को लागि हेर त, इसी को लागि त्यसरी गर्दा पनि हुन्छ, अर्को अप्सन यसरी नि गर्न पाइयो के, यसरी नि मान्न पाइन्छ, ओके सरी, यसरी नि मान्न पाइयो के, धेरै माथि गयो।
यसरी नि मान्न पाइयो कि यसरी सेक्सन मान्न नि पाइन्छ कि स्टेट लाइन नै हुनुपर्छ भन्ने छैन यसरी मान्न पाइन्छ एउटा यसरी भयो यसलाई के भन्छ हामीले एउटा यो भयो हैन एउटा यो मेम्बर हुन्छ एउटा यो मेम्बर हुन्छ यसरी मान्न पाइन्छ कि बुझिन्छ अप्सन ठीक छ यस सर ल है यसरी चाहिँ मैले त भन्न खोजेको के हो भने भर्टिकल लाइन अथवा स्ट्रेट लाइन हुनुपर्छ भन्ने पनि छैन हैन त्यो चाहिँ कर्भ हुन नि पाइन्छ भन्न खोजेको अब त्यसो भने एउटा भर्टिकल सुरुको मानेको थियौ नि त्यो मान यो फिगर बनाएको छौ तिमीहरूले अस्ति छ होला फिगर अस्तिको फिगर छ हैन अस्तिकै फिगर हो अस्तिको क्वेसन हो त्यसैलाई मैले कम्पेरिजन गर्न खोजेको है अब हामीले सुरुमा तीनटा भर्टिकल यी तीनटा भर्टिकल सोधेको छ यी तीनटालाई गरौँ यो 1 1 सेक्सन मान्दियौँ यसरी त्यहाँ काट यसलाई 1 1 सेक्सन मान अब यसलाई चाहिँ काट्ने भनेको के हो त भन्दा आदिलाई फाल्ने हो हामीले छैन जस्तो इमेजिनेरी लाइनले त्यो काट्ने भनेको आदि छैनन् भन्ने हो अब तिमीले राइट पार्टलाई फाल्यौ भने चाहिँ यसरी देखाउनु पर्यो राइट छैन भने यसरी यो मेम्बर एउटा ओपन हुने भयो यो मेम्बर चाहिँ यो ओपन हुने भयो यो मेम्बर ओपन हुने भयो तीनटा भनेको यतापट्टिको छैन भने जस्तो भयो अब लेफ्टतिरलाई फाल्ने हो भने यसरी देखिने भयो यो मेम्बर हुने भयो यो मेम्बर हुने भयो यसरी टेन्साइल फोर्स मानेको मैले है टेन्साइल मानेको यसरी हुने भयो भनेपछि अब कसलाई मान्ने त भन्ने कुरा सुरुमा एउटा भर्टिकल लाइन दान अथवा चाहिँ जस्तो लाइन मान्दा नि हुन्छ अब हामीले यसरी मान्यौँ ल हेर त मैले यसरी काटेको थिएँ यसरी इन्क्लाइन मान्न नि पाइन्छ है जस्तो लाइन मान्दा नि हुन्छ त्यो भर्टिकल ठ्याक्कै स्ट्रेट हुनुपर्छ भन्ने छैन मैले सुरुमा के कुन डिटरमाइन गर्न खोजेँ भने यो एफई इबी अथवा बिई इसीमा मैले एउटा यसरी लाइन ताने मैले यसको लेफ्ट पार्टलाई कन्सिडर गरिनँ मैले राइट पार्ट मात्रै कन्सिडर गरेँ राइट पार्ट कन्सिडर गर्ने भनेको के हो त यस्तै इमेजिनेरी लाइन रहन्छ भनेपछि यो कुरा बुझियो यो कुरा ल यो 1 1 भनेको सेक्सनको नाम दिएको तिमीले यहाँ के लेख भने एट सेक्सन 1 1 हैन है एट सेक्सन 1 राइट पोर्सन अन दी ट्रस शुड बी चुजन एज प्रिभियस डायग्राम भनेर लेख मेम्बर एफई पछि लेखौँला इएफ पछि लेखौँला एट सेक्सन 1 1 कन्सिडरिङ राइट पार्ट ओन्ली भनेर लेख्दा पनि हुन्छ एट सेक्सन 1 1 राइट ह्यान्ड पोर्सन अन दी ट्रस शुड बी चुजन एज अ प्रिभियस डायग्राम भनेर भन कुनै एउटा चुज गर्ने राइट अर्थात् लेफ्ट जुन चुज गर्दा पनि फरक पर्दैन यो फिगर बनाऊ यो चुज गर्दाखेरि त्यो सेक्सन जुन साइडको चुज गर्यौं त्यो साइडको सबै फोर्सहरू कन्सिडर गर्नुपर्छ जुन साइड चुज गरेनौं त्यो साइडको फोर्सहरू कन्सिडर गर्न पर्दैन जस्तो यो 1 1 सेक्सनको मैले राइट पार्टतिर कन्सिडर गरेको छु भने सी मा आउने जोइन्ट लोड पनि कन्सिडर गर्न पर्यो डी मा आउने चाहिँ रिएक्सन पनि कन्सिडर गर्न पर्यो तर बी एफ ए मा आउने मैले फोर्सहरू कन्सिडर गर्दिन किनभने त्यो काटेर मैले फालिसकेँ यो कुरा बुझ्यौ बुझेनौ सम्झौ है एउटा पोइन्ट जुन पार्ट हामीले कन्सिडर गर्छौं त्यो पार्टतिरको एक्सटर्नल फोर्स चाहिँ हामीले कन्सिडर गर्न पर्यो जुन पार्ट कन्सिडर गरेका छैनौं त्यो पार्टतिरको एक्सटर्नल फोर्स कन्सिडर गर्ने होइन ल यो फिगर बनाऊ भयो भयो सर ल हेर त अब त्यो हामीले बी र ए मा भएको चाहिँ एक्सटर्नल फोर्स कन्सिडर गरेनौं किन गरेनौं त भन्दा हामीले लेफ्ट पार्ट कन्सिडर गरेका थिएनौं त्यो कुरा एकदमै सम्झिने है सबैले कुरा बुझियो यो कुरा जुन पार्ट कन्सिडर गरेका छौं त्यो पार्टको एक्सटर्नल फोर्स कन्सिडर गर्न पर्छ भन्ने कुरा एकदम सम्झिने त्यो वर्ड है अब मलाई भन त मज्जाले पाइन्छ जुन पार्ट गरे नि भयो है त्यही भएर त कुनै एउटा पार्ट कन्सिडर गर्ने भनेको छ भने एउटा पार्ट कन्सिडर गर्नु भन्नु पर्छ अहिले मैले राइट गरे तिमीले लेफ्ट पनि गर्न सक्छौ ठीक छ है ल अब यहाँ हेर त कुन मेम्बर पहिला निकाल्ने भन त तीनटा फोर्स अननोन भयो नि यसले तीनटा टच गरेको छ एफई इबी इसी कुन निकालौं ल भन त पहिला इएफ निकालौं है त इएफ अब इएफ भनेको कस्तो खालको हो भन त मेम्बर होरिजोन्टल छ भनेपछि
हामीसँग कुन कुन इक्वेसन यहाँनिर एउटा तिमीले एनालाइसिस गर्न पहिला सिक है। यहाँ तीनटा इक्वेसन छ, एउटा समेसन fx0 तिम्रो दिमागमा ठ्याक्क यो फर्मुला बनाइहाल्ने के fx0 समेसन fy0 अर्को मोमेन्ट 0 समेसन मोमेन्ट एट एनी जोइन्ट है, जुनसुकै जोइन्ट लिए पनि भयो मोमेन्ट एट एनी जोइन्ट इक्वल्स टु 0। अब यो तीनटा इक्वेसनमा है यो सेक्सन मेथडमा हामीले तीनटा इक्वेसन युज गर्न पाउँछौँ। अब हाम्रो मेम्बर EF, अब यहाँ माथि फिगरमा हेर EF भन्ने मेम्बर कस्तो छ हेर त। EF भन्ने मेम्बर कस्तो छ? होरिजेन्टल छ भने यो समेसन FY भन्ने इक्वेसन युज गर्न सक्छौ कि सक्दैनौ? सकिदैन। यो कहिले युज हुन्छ त? समेसन FY भन्ने इक्वेसन युज गरेर त्यसको एन्सर निकाल्न सकिन्छ त? सकिन्न। सकिन्न, यो युज हुने भएन। अब होरिजेन्टल तिर हेर, त्यो सेक्सन 11 मा होरिजेन्टल फोर्सहरु कतिवटा छ? यहाँ त जोइन्टको कुरा हैन नि त, सेक्सन भनेपछि सेक्सनमै हेर्न पर्यो। 11 सेक्सनको राइट पार्ट कन्सिडर गरेका छौं भने राइट पार्ट तिर कतिवटा होरिजेन्टल फोर्स अननोन छन् भन त? दुईटा कि तीनटा? तीनटा छ। EB को कस्ट कम्पोनेन्ट पनि आउँछ नि हैन? भनेपछि तीनटा अननोन छन्। हामीलाई EF चाहिने छ, एउटा होरिजेन्टल फोर्स चाहिने छ। एउटा इक्वेसन होरिजेन्टल इक्वल्स टु 0 ले त्यो EF लाई सोलुसन गर्न सक्छ त? तीनटा अननोन छन्, एउटा इक्वेसनले तीनटा अननोन सल्भ गर्न सक्छ त? सकिदैन। भनेपछि यो होरिजेन्टल इक्वल्स टु U पनि युज गर्न मिलेन। दुईटा इक्वेसन अब हामीले युज गर्न सक्दैनौँ। हेर त, एउटा समेसन fx किन गर्न सकेनौँ भने तीनटा अननोन थिए, एउटा इक्वेसनले सल्भ गर्न सक्दैन, त्यो पनि एप्लिकेबल भएन डाइरेक्ट। अर्को समेसन fy भनेको fy ले भर्टिकल रिएक्सन पो भर्टिकल अननोन पो निकाल्ने हो त, होरिजेन्टलसँग त उसको रिलेसनै हुँदैन, त्यसले गर्न सक्ने भएन। अब बाँकी रह्यो लास्ट कुन इक्वेसन बाँकी छ भन त? मोमेन्ट। अब मोमेन्ट भने कतिवटा इक्वेसन हो र? मोमेन्ट भनेको एउटा इक्वेसन हो नि। भनेपछि हामीले यहाँ हेर त माथि फिगरमा यो EF निकाल्न पर्ने छ, बाँकी दुई अब हामीले चाहिँ यो मोमेन्टले पनि एउटा मात्रै अननोन इक्वेसन सल्भ गर्ने, अननोन भ्यालु चाहिँ डिटरमाइन गर्ने हो। त्यसो भने जुन फोर्स निकाल्न पर्ने छ ती बाँकी दुईटा फोर्स कुनै जोइन्टमा मर्ज भएका हुन्छन् के। हेर त, EB र CB कुनै जोइन्टमा मिलेका छन्, ठ्याक्कै जोइन्टमा मर्ज भएका छन्, मिट भएका छन्। कुन जोइन्टमा? बीमा हो। बीमा हो कि हैन? हो सर। भनेपछि अब कहाँ बसेर मोमेन्ट लिन पर्यो त? बीमा बसेर। बीमा फेरि झुकिने हैन सर, हामीले त बी त लेफ्ट पार्ट कन्सिडर गरेका छैनौं नि भन्ने हैन। त्यही भएर म हिडन लाइन देखाएको छु। यो हिडन लाइनले पुरै ए सम्म देखाउनु पर्छ भन्ने छैन, नजिकको देखाइदिने के। यो AF र यो AB नदेखाए पनि के फरक पर्दैन, तर नजिकको जोइन्ट चाहिँ देखाइदिने, किनभने हामीले मोमेन्ट लिन सजिलो हुन्छ। मोमेन्ट जहाँसुकै पनि मान्न पाइन्छ, 0 मान्न पाइन्छ, किनभने जोइन्ट हो, यो सबै जोइन्टहरु हुन्। जोइन्टमा के हुन्छ? मोमेन्ट 0 हुन्छ। भनेपछि अब हामीले के गर्छौं त भन्दा बी जोइन्ट किन लियौं त भन्दा हामीलाई चाहिएको चाहिँ EF थियो। EF भनेको अननोन बनाउँथ्यौं। हामीले किन बी मा लियौं त भन्दा EB पनि बी बाटै पास भएको छ, CB पनि बी बाटै पास भएको छ भने जुन यिनीहरुको डिस्टेन्स के भयो त भन्दा 0 भयो के। भनेपछि बी मै बसेर मोमेन्ट लिदियो भने त फोर्स इन्टु डिस्टेन्स हो मोमेन्ट भनेको। भनेपछि EB को डिस्टेन्स पनि 0, CB को डिस्टेन्स पनि 0, भनेपछि दुईटा अननोन फोर्स चाहिँ 0 भयो, 0 जस्तो देखियो। भनेपछि अननोन के मात्रै बाँकी रह्यो त भन्दा EF मात्रै बाँकी रह्यो। त्यसैले हामीले के गर्न पर्यो त भन्दा बी जोइन्टमा बसेर मोमेन्ट लिएर एन्सर निकाल्न पर्यो। कुरा बुझियो? यस सर। सबैको लागि त्यही हो फर्मुला है, एकदमै चाहिँ काम लाग्छ। यो बेसिक कन्सेप्ट तिमीले बुझ्यौ भने त्यसपछि चाहिँ तिमीले गर्न सकिहाल्छ। जसोसुकै क्वेशन आओस्, यो भनेको बेसिक कन्सेप्ट हो। यसमा मैले टाइम दिएँ त्यही भएर है। यो बेसिक कन्सेप्ट बुझिएन भने चाहिँ एकदमै गाह्रो हुन्छ। ल अब मलाई भन त EF को लागि हामीले के गर्छौं त भन्दा मोमेन्ट एट पोइन्ट बी बसेर 0 ल्याऊ, एन्सर निकाल है। मोमेन्ट जहाँसुकै 0 लिन पाइन्छ, जुनसुकै सेक्सन भए पनि लिन पाइन्छ। यो फ्री वेट डायग्राम बनाउँदाखेरि नजिकको चाहिँ यो F र B चाहिँ जोइन्ट लिदिने। यो पछाडी यो AB र AF लिइराख्न पर्दैन है। यो नदेखाइन के फरक पर्दैन, यो देखाउनै हुँदैन। यत्रो धेरै लामो बनाउने हैन, भनेपछि नजिकको जोइन्टसम्म चाहिँ बनाउने। नजिकको जोइन्टसम्म बनाउने, यदि कन्सिडर गरेका छैन भने त्यो पार्टलाई के गर्छ हिडन देखाइदिने भइहाल्छ। ल अब B मा बस मोमेन्ट ल्याऊ।
यो 500 इन्टु यो डिस्टेन्स 2 छ एन्टी क्लक भयो, यो 500 इन्टु 4 छ यो क्लकवाइज भयो, यो एन्टी क्लक भयो, अनि यो EF इन्टु 2 मिटर यो पनि एन्टी क्लक भयो। एन्सर निकाल। अस्तिकोसँग कम्पेयर गर अनि मिल्यो कि मिलेन हेर। -500 माइनस भनेको कम्प्रेसिभ आयो हैन, माइनस भनेको कम्प्रेसिभ आयो। अस्तिको टेबलसँग कम्पेयर गर त, अस्तिकोसँग मिल्यो कि मिलेन। मिल्यो सर। मिल्यो हैन, एउटै आउनु पर्यो एन्सर। भनेपछि अस्ति हेर त, अब यहाँनिर मैले जोडिहालेँ, तिमीले डिस्क्राइब गर्न सक्छौ जोइन्ट मेथड र सेक्सन मेथडको फरक। यदि हामीलाई जोइन्ट मेथड भएको के गर्थ्यौ भने त रिएक्सन निकाल्थ्यौँ, कुरो त्यही हो। रिएक्सन निकालेपछि हामी के गर्थ्यौँ, ए जोइन्टबाट स्टार्ट गऱ्यौँ, ए बाट एफ मा बसेपछि बल्ल EF आएको थिएन भन त। हो अनि यो त के हो, हामीले वहाँ एक स्टेपमै निकाल्न सक्यौँ सकेनौँ ल भन त। भनेपछि कुनै एउटा मात्रै मेम्बर चाहिएको थियो। डिटरमाइन द अल मेम्बर भनेको भए जोइन्ट मेथड राम्रो हुन्छ। कुनै एउटा स्पेसिफिक मेम्बर, हामीलाई EF मेम्बर निकाल्न पर्ने थियो। जस्तो तिमीले चाहिँ के गर्यो भने यो ब्रिज ट्रस हो हैन, पुलको ट्रस हो, EF मेम्बर भाँचियो। भनेपछि अब EF मेम्बर मात्रै डिजाइन गर्ने त होला नि। भनेपछि EF मेम्बर डिजाइन गर्दा सबै मेम्बरहरू किन गरेर राख्नु पर्यो, हामीले सिधै यसको मात्रै एनालाइसिस गरेको। भनेपछि यो EF मेम्बर मात्रै एनालाइसिस गर्नलाई के यो AF हैन AB निकाल राख्न परेन नि। भनेपछि छिटो निकाल्न के गर्नु पर्यो, सिधै सेक्सन मेथडबाट चाहिँ हामीले यो EF मेथड चाहिँ EF मेम्बर चाहिँ सिधै निकाल्न सक्छौँ। आउने एन्सर एउटै हो। भनेपछि यो के हुन्छ, फास्ट हुन्छ। कुनै एउटा स्पेसिफिक मेम्बर मात्रै सोधेको कन्डिसनमा यो सेक्सन मेथड के हुन्छ, फास्ट हुन्छ। यसमा हामीले के गरौँ त भन्दा तीनटा इक्वेसन अफ युक्लिड युज गर्न पाइन्छ भने जोइन्टमा दुईवटा मात्रै पाइन्थ्यो। जोइन्टमा समेसन भर्टिकल फोर्स 0 र होरिजोनल फोर्स 0 गर्थ्यो भने यहाँ त मोमेन्ट पनि युज गर्न पाइन्छ नि त। त्यसैले डिफरेन्सेस लेख्ने हो भने जोइन्ट मेथड के हो त, दुईटा इक्वेसन अफ युक्लिड युज गर्न पाइन्छ, सेक्सनमा तीनटा हैन इक्वेसन अफ युक्लिड युज गर्दाखेरि। अर्को भनेको जोइन्ट मेथड भनेको चाहिँ एकदम लेन्दी खालको हुन्छ, लामो चाहिँ प्रोसेस हुन्छ भने सेक्सन भनेको सर्ट, एकदम सर्ट टाइममा हामीले एन्सर निकाल्न सक्छौँ हैन। जोइन्ट मेथड भनेको टिडिएस पनि हुन्छ। अब अर्को भनेको के हुन्छ भने जोइन्ट मेथडमा बिग्रिने सम्भावना बढी हुन्छ। जस्तै EF मेम्बर क्यालकुलेसन गर्दाखेरि बिग्रिएको थियो भने EF त अलरेडी के आउँछ, रङ एन्सर आउँछ। तर यो त के भयो, इन्डिपेन्डेन्ट भयो नि। EF कहीँ पनि डिपेन्ड छैन नि। यहाँ भनेको इन्डिपेन्डेन्ट इक्वेसनले एन्सर निकालेको छ। भनेपछि यो भनेको चाहिँ बिग्रिने सम्भावना नि के हुन्छ, कम हुन्छ। यसरी डिफरेन्स पनि लेख्न सक्नु पर्यो है। अब यसमा हेर त, यहाँसम्म ठिक छ, सबैले बुझिया छ ल। अब त्यसो हो भने मलाई चाहिँ अब BC मेम्बर चाहियो। BC मेम्बर चाहिने हो भने BC को लागि मैले के गर्न पर्ला भन त। BC भनेको नि होरिजोन्टल मेम्बर हो। अब त्यस्तै गर्न पर्यो अघिको जस्तै। अब भर्टिकल इक्वेसन युज हुने BC पनि के हो त, BC अथवा CB एउटै हो है। BC पनि के हो त, होरिजोन्टल मेम्बर हो। भर्टिकल इक्वेसन युज गर्न मिल्दैन, भर्टिकल किनभने यसलाई युज गर्न मिलेन। अब होरिजोन्टल इक्वेसन गर्न सक्छौँ सक्दैनौँ। EF त आइसक्यो। EF आइसके पनि CB को लागि कतिवटा अननोन छन् हेर त। होरिजोन्टलतिर अब कतिवटा अननोन छन्, होरिजोन्टल डिरेक्सनमा EF आइसके पनि कतिवटा अननोन बाँकी छन्, दुईटा बाँकी छन्। त्यो दुईटा इक्वेसनलाई समेसन होरिजोन्टल भन्ने इक्वेसनले सल्भ गर्न सक्छ त, सक्दैन। एउटा इक्वेसनले दुईटा अननोन सल्भ गर्न सक्छ कि सक्दैन, सक्दैन। भनेपछि होरिजोन्टल इक्वेसन पनि युज गर्न पाइएन। अब बाँकी रह्यो मोमेन्ट। अब मोमेन्ट कहाँ बस्ने त भन्दा हामीलाई चाहिएको फोर्स भन्दा बाँकी दुईटा फोर्स जहाँनिर इन्टरसेक्ट गरेका हुन्छन्, सम्झिने कन्सेप्ट है। हामीलाई चाहिएको फोर्स भन्दा बाँकी दुईटा फोर्स जहाँनिर इन्टरसेक्ट गरेको छन् त्यो जोइन्ट हेर्ने। भनेपछि हामीलाई चाहिएको के हो त, CB हो अथवा BC हो। बाँकी दुईटा फोर्स भनेको EB र EF हो। यी दुईटा फोर्स कहाँनिर इन्टरसेक्ट भएन भन त, ईमा। इजी छ हैन। नभए अर्को अब त्यो भन्न हुने कन्सेप्ट चाहिँ होइन। यो EF भन्ने छ, EB छ भने यहाँ कुन लेटर चाहिँ रिपिट भयो, रिपिट भएको छैन, ईमा मर्ज हुँदो रहेछ नि त। त्यसरी बुझ्दा नि हुन्छ क्या। EF लेख्छौँ, EB लेख्छौँ, तर त्यो कन्सेप्ट चाहिँ होइन खासमा हैन। यहाँ F1 र F2 मानिदियो भने त फेरि मिस्टेक हुन्छ हैन। EF र EB मा यो EF र EB मा त नै कमन छ नि, ईमा मर्ज हुन्छन् पक्कै पनि भन्ने कुरा थाहा पाउँदा नि हुन्छ है। ल भनेपछि ईमा बसेर मोमेन्ट लिन पर्यो। अब ईमा बसेर मोमेन्ट लिँदाखेरि कुन जेरो भयो, एउटा EF को जेरो भयो, अर्को EB को जेरो भयो। अनि यो 500 ले पनि जेरो दिन्छ दिन्न भन त हेर त। यो 500 कहाँबाट पास भएको छ, यही लाइन होइन।
हो सर हो सर यस सर यो पनि 0 भयो भनेपछि बाँकी कुन कुन र एउटा यो 500 डी मा हो 500 बाँकी र अर्को एफसीबी बाँकी र ल एन्सर निकालो फाइभ हन्ड्रेड आयो हो 500 के आयो त टेन्सेल आयो है अब यसपछि हेर त बाँकी कुन र इबी भन्ने मेम्बर बाँकी रह्यो अब इबी को लागि हामीले कसरी निकाल्नु होला भन त इबी भनेको चाहिँ भर्टिकल छ होरिजन्टल छ त यो मेम्बर भर्टिकल छ होरिजन्टल छ त इन्क्लाइन छ इन्क्लाइन छ भनेपछि अब कुन इक्वेसन युज गर्ने हामीले चाहिँ इएफ र बीसी निकालिसक्यो इएफ र बीसी हामीले डिटरमाइन गरिसक्यौं हैन इएफ र बीसी निकालिसक्यौं भनेपछि अब यो यसको त तीनटा इक्वेसन एउटा होरिजन्टल 0 अर्को भर्टिकल 0 मोमेन्ट 0 ल होरिजन्टल 0 गर्न सक्छौं सक्दैनौं भन त सकिन्छ होला सकिन्छ सकिन्छ सर सकिन्छ होला कि सकिन्छ सकिन्छ नि यो इएफ पनि आइसक्यो बीसी पनि आइसक्यो एउटा अप्सन त हो है अब अर्को मोमेन्ट 0 गर्न सक्छौं सक्दैनौं भन त हेर त मोमेन्ट लागि हेर त यो इबी अननोन हो अनि यो इएफ र सीबी भन्ने मेम्बर कतै इन्टरसेक्ट गर्छन् गर्दैन सर हजुर गर्दैन हैन अहिले चाहिँ निकाल्न सकिन्छ अहिले चाहिँ सकिन्छ है अहिले किनभने यो इएफ र बीसी त एन्सर आइसकेको छ नि इएफ र बीसी त भ्यालु निकालिसक्यो जस्तै इएफ मा भयो हैन अर्को ए मा बसेनी भयो डी मा जोता बसेनी भयो हैन र सी मै बसेनी भयो अहिले त निकाल्न सक्छौ तर सुरुमै स्टेप 1 मै जस्तो हामीले मेम्बर इएफ निकाल्यौं इएफ भन्दा सुरुमै जुन यी क्याल्कुलेसन गरौँ भन्दा सुरुमै हामीले यदि चाहिँ यो इबी निकाल्न पर्ने थियो भने निकाल्न सक्दैनौं किनभने यी दुईटा प्यारलल फोर्स कतै इन्टरसेक्ट गर्छन् त गर्दैन सर गर्दैन नि त्यो पनि एउटा कुरा के ख्याल गर्नु भने दुईवटा प्यारलल फोर्स छन् र अर्को कुनै अननोन फोर्स छ भने त्यो अननोन फोर्स कहिले पनि निकाल्न सकिन्न मोमेन्ट युज गरेर किनभने ती दुईटा प्यारलल फोर्स कहिले पनि इन्टरसेक्ट गर्दैन त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो ठीक छ ओके सर ल अब बाँकी रह्यो भर्टिकल 0 एउटा अप्सन है एउटा अप्सन हामीले अहिले होरिजन्टल 0 नि गर्न सक्यौं एउटा अप्सन अब कुन बेटर हुन्छ भन्ने कुरामा ख्याल गरौँ है होरिजन्टल 0 गर्न सक्ने भयौं किनभने यो दुईटा अर्को अननोन आइसकेको छ अब भर्टिकल 0 गर्न सक्छौं सक्दैनौं हेर त भर्टिकल तिर हेर त भर्टिकल तिर कतिवटा अननोन छ एउटा अब तिमीले भर्टिकल युज गर्छौ कि होरिजन्टल 0 युज गर्छौ ल भन त मलाई एन्सर देऊ त भर्टिकल किन होरिजन्टल गर्दैनौ होरिजन्टल किन नगर्ने एंगल हजुर एंगल निकाल्नु एंगल छैन एंगल त निकालौँला होरिजन्टल किन नगर्ने भर्टिकल किन गर्ने भन त अलि लामो हुन्छ होला होरिजन्टल लामो अरु के कारण हो जुन गरे नि मिल्छ होला सर हैन जुन गरे नि मिल्छ मलाई भन त मैले चाहिँ इएफ मेम्बर चाहिँ ठीक निकाले बीसी निकाल्दाखेरि चाहिँ मिस्टेक भएको थियो अब के गर्छु मैले अब चाहिँ होरिजन्टल युज गर्दा राम्रो भयो कि भर्टिकल गर्दा राम्रो भयो भर्टिकल किन भर्टिकल राम्रो भन त डिपेन्डेन्ट भएर सकेसम्म के गर्नु भने इन्डिपेन्डेन्ट इक्वेसन बनाउन सिक्नु अथवा युज गर्नु भनेको के जस्तो यहाँनिर हामीले होरिजन्टल गर्दा पनि हुन्छ भर्टिकल गर्दा पनि हुन्छ मोमेन्ट जहाँ बसेर लिँदा पनि हुन्छ यो अहिलेको कन्डिसनमा भनेपछि यदि होरिजन्टल मैले गरे अब के हुन्थ्यो भन्दा मैले इएफ र बीसी पनि त राइट निकालेको हुनु पर्यो नि त मैले यहाँ दुईटैमा इन्डिपेन्डेन्ट इक्वेसन त युज गर्ने तर एन्सर क्याल्कुलेसन गर्दाखेरि रङ आएको पनि हुन सक्छ भनेपछि यो रङ एन्सरले अब त्यसपछि निकाल्ने मेम्बर त राइट हुन्छ भन्ने चाहिँ कहिले पनि हुँदैन कुरा बुझ्यौ बुझेनौ
बुझ्यो सर त्यसैले भर्टिकल गर्ने अथवा अर छोडिदेऊ अहिलेको कन्डिसनमा त्यो भयो कन्सेप्ट एउटा कन्सेप्ट त्यसरी नै बुझ अब यो सुरुमै हामीले चाहिँ इबी निकाल्न पर्ने थियो भने के गर्छौँ त भन्दा ओरिजिनल पनि गर्न मिलेन मोमेन्ट पनि गर्न पर्थेन मिल्थेन पछि सुरुमै इबी के ई अफ बिसी हामीलाई थाहा छैन सुरुमै इबी मात्रै हामीलाई क्वेसनले इबी मात्रै सोधेको थियो भने के गर्छौँ त भन्दा हामीले ओरिजिनल पनि गर्न सक्दैनौँ तीनटा अननोन छ मोमेन्ट पनि गर्न सक्दैनौँ किनभने यो इबी भन्दा दुईटा मेम्बर कहिले पनि इन्टरसेक्ट गर्दैनन् हो अब त्यति बेला के एउटा कन्सेप्ट डेभलप गर भने दुईवटा मेम्बर प्यारलल छन् भने सम्झौ है मैले होरिजोन्टलतिर भर्टिकलतिर भनेको छैन दुईवटा मेम्बर कुनै डिरेक्सनमा प्यारलल छन् भने अर्को फोर्स निकाल्न पर्ने छ भने सम्झ्यौ कुरा दुईवटा मेम्बर प्यारलल छन् भने कुन डिरेक्सन छ आफै सम्झौ है अहिले मैले भर्टिकलको लागि नि भन्दैछु होरिजोन्टलको लागि पनि भन्दैछु दुईवटा मेम्बर यदि दुईवटा मेम्बर चाहिँ प्यारलल छन् भने हामीले अर्को मेम्बर अननोन मेम्बर निकाल्न पर्ने छ भने ती दुईटा प्यारलल फोर्स जुन डिरेक्सनमा छन् त्यसको अपोजिट इक्वेसन युज गरिदेऊ कि सिधै कट एन्सर आइहाल्छ अहिले हामीलाई चाहिएको छ इबी भन्दा दुईटा मेम्बर के छन् सिबी र इएफ चाहिँ होरिजोन्टल डिरेक्सनमा प्यारलल छन् भने भर्टिकल युज गर्ने सिधै मोमेन्ट पनि नहेर्ने ओरिजिनल पनि नहेर्ने के कुरा बुझियो यस सर सिधै भर्टिकल युज गर्छु के किनभने ती दुईटा किन त्यो भन्दैछु भने ती दुईटा मेम्बर जुन डिरेक्सनमा प्यारलल छन् त्यो इक्वेसन त युज गर्नै मिल्दैन मोमेन्ट झन् युज गर्न मिल्दैन किन ती दुईटा अननोन चाहिँ कहिले पनि इन्टरसेक्ट गर्दैन भनेपछि बाँकी रह्यो चाहिँ भर्टिकल यी दुईटा प्यारलल होरिजोन्टलमा प्यारलल छन् भने भर्टिकल इक्वेसन युज गर्दै एन्सर आइहाल्छ कि अब भर्टिकल भने चाहिँ कुन हेर्न पर्यो त भन्दा त्यो सेक्सनभरिका सबै भर्टिकल हेर्न पर्यो कि यो 500 पनि हेर्न पर्यो यो 500 पनि हेर्न पर्यो अब यी त के हुन्छ इडी इसी त काटिएको छैनन् यी काटिएको छैनन् हैन भनेपछि अर्को काटिएको मेम्बर भनेको इबी हो इबीको साइन कम्पोनेन्ट हेर्न पर्यो साइन डाउनवार्ड छ नेगेटिभ मान अपवार्ड पोजिटिभ मान भनेपछि एन्सर निकालौँ ल इबीको लागि है समेसन एफवाई 0 गरौँ अब यहाँ जोइन्ट थियो भने जोइन्टको मान्थ्यो भने यहाँ त पुरै सेक्सनको लिनु पर्यो सेक्सनका सबै भर्टिकल लिनु पर्यो यो एंगल थीटा निकाल थीटा भनेको 10 इन्भर्स 2/2 भनेको 45 आइहाल्छ हैन ल एन्सर निकाल -707 माइनस 707 मेरो त 0 आयो त सर 0 हजुर सर 0 आयो 0 0 आयो ल यो 500 अगाडि 500 डाउनलोड 0 यसै हुन्छ नि अस्ति नि 0 आएको थियो हेर त आथे सर अस्ति ल अब यसमा केही नबुझेको छ त सेक्सन मेथड यसरी यति हो यो बुझ्यौ भने जस्तो सुकै क्वेशन नि सल्भ गर्न सकिन्छ कि जस्तो सुकै क्वेशन तिमीले इजिली सल्भ गर्न सक्छौ यो बुझिएको छ भने भयो यहाँसम्म भयो यस सर एफईबी जस्तो उ छ नि मेम्बर त्यस्तै एउटा होरिजेन्टलै भएको छ भने अनि त्यसरी नै तीनटा अननोन छ भने भर्टिकल युज गर्ने भर्टिकलै युज गर्ने मतलब अनि त्यो टोटली होरिजेन्टल छ भने त्यसमा भर्टिकलको खाली हुन्छ यो ट्रायंगल नै फर्म गर्दैन नि होरिजेन्टल छ भने हैन नि बाबु इन्क्लाइन मेम्बर भनेको के अर्को मेम्बर इन्क्लाइन्ड ए हुन्छ त है ल त्यस्तो त त्यो टोटली होरिजेन्टल त हुँदैन नि त टोटली होरिजेन्टल छ भने सिधै चाहिँ होरिजेन्टल इक्वेसन युज गर्ने नि ल अब हामी बाँकी कुन रह्यो निकाल्न मिल्दैन थियो हैन सर त्यस्तो थियो भने सब सुरुमै के त्यसलाई तिमीले दुईटा भर्टिकल मेम्बर प्यारलल छन् भनेको हैन यो मेम्बर तीनटै तीनटै क्वेशन के हो भन त तीनटै प्यारलल छन् भने तीनटा प्यारलल कसरी हुन्छ त्यसै त आफूले चुज गर्ने भएन बी चाहिँ नभएको भयो सर त्यो बी भन्ने त्यो मेम्बर चाहिँ नभएको भयो मैले भने कन्सेप्ट बुझ्यौ बुझेनौ बुझ्यो सर त्यति बुझ सिद्धि हो तीनटा मेम्बरै चाहिँ होरिजेन्टल भएको त काट्नै भएन त्यसै सेक्सन मान्नै भएन नि आफूले सुरुमै त्यसै मान्दैन नि तीनटै चाहिँ होरिजेन्टल भएको सेक्सन काट्ने त्यस्तो खालको प्राय आउँदैन कि ढुक्क भयो
किनभने तिमीले यहाँनिर चाहिँ होरिजोनल काट्नलाई चाहिँ यहाँनिर तिमीले होरिजोनल काट्नलाई यहाँनिर अर्को यसरी थप्नु पर्ला, यहाँनिर यसरी सेक्सन थप्नु पर्ला, यसरी बनाउनु पर्ला फिगर ल। अनि कसरी काट्छौ त? यो एउटा होरिजोनटल, यो एउटा होरिजोनटल, यो एउटा के अरे भर्टिकल छ। यो तीनटै भर्टिकल त काट्न मिल्दैन नि त, कन्टिन्युअस यसरी जान्छ नि। यो त तीनटा भन्दा बढी मेम्बर टच गर्छ नि फेरि, त्यो कुरा नि ख्याल गर्नु पर्यो नि। तीनटा भन्दा बढी मेम्बर टच गर्नै मिलेन नि। त्यस्तो खालको क्वेसन अनुसार हुन्छ कि, टेन्सन नलिऊ न। ठ्याक्क त्यसरी हेर, क्वेसन हेर त्यस्तो खालको होइन, इमेजिनेसन गरेर भएन के। ठ्याक्क क्वेसन हेरेर बल्ल थाहा हुन्छ एन्सर। एक सेक्सन काट्न मिल्दिन्छ हो सर? सेक्सन चाहिँ त्यसरी तीनटा सेक्सन त हामी तीनटा भन्दा बढी मेम्बर काट्न पाइएन नि त। यस सर। हजुर केही सुन्ने छैन, सानो एकदम सानो। मेथड तोकेको छ भने जुन मेथड तोक्यो त्योबाट गर्ने। यही क्वेसनमा सिधै तिमीलाई डिटरमाइन द मेम्बर फोर्स इन मेम्बर इबी भनेको छ, तिमीले जोइन्ट गर्छौ कि सेक्सन गर्छौ, जुन गरे नि भयो। इबी भन्न सोधेको मात्रै छ 2 नम्बरमा भने कुन गर्छौ अब? गर्नु पर्यो। जोइन्ट गर्ने हो भने ए मा बस्ने, एफ मा बस्ने, बी मा बस्ने फास्ट हुन्छ कि हैन, बढी एक्युरेट हुन्छ कि इबी मा सिधै निकाल्दा सजिलो हुन्छ, त्यही गर्ने। सकेसम्म यसरी हजुर। अनि सर त्यो अस्ति के रे जोइन्ट मेथडबाट एउटा क्वेशन सोल्भ गर्दाखेरि सिमेट्रिकल आइदियो सर, अनि त्यो सिमेट्रिकलको आधी मात्र सोल्भ गरेर एन्सर लेख्दा हुन्छ सर? यस, त्यही हो लेख्ने। ड्यू टु सिमेट्रिकल कन्डिसन फलानो इक्वल्स टु फलानो, फलानो इक्वल्स टु फलानो, फलानो इक्वल्स टु फलानो भन्ने आधीसम्म सल्भ गर्ने, छोडिदिने। फेरि अनसिमेट्रिकल छ भने डुबिन्छ है फेरि। सर अनि मार्क्स त काट्दैन होला सर? मार्क्स कहाँ काट्ने भने काट्नै पाइँदैन नि। क्वेसनले त्यसरी नै दिएको हुन्छ नि। त्यो क्वेसन सेट गर्ने मान्छेले नै यो सिमेट्रिकल क्वेसन हो, त्यो अनुसार चाहिँ यसको चाहिँ ठ्याक्क टाइम यति दिनुपर्छ, नम्बर यति दिनुपर्छ, उनीहरूले पुरै ख्याल गरेर दिएको हुन्छ नि। क्वेसन ओभरअल क्वेसन हेरेर दिएको हुन्छ नि। त्यो भनेको अनि तिमीले भने जस्तो क्वेसन, तिमीले भने जस्तो सिमेट्रिकल थाहा नपाउने मान्छेलाई टाइम पुग्दैन, त्यही हो। त्यस्तो हुन्छ के। कुरा बुझ्यो? ल अब हामीलाई चाहिँ यो 3टा मेम्बर निकाल्यौँ हामीले। अब इसी र एफबी बाँकी छ हैन। इसी र एफबी को लागि बानौँ ल हेर त। मैले यो माथिको चाहिँ उसको लागि हो है, इसी को लागि, के अरे एफबी को लागि। एफबी को लागि यसरी मान्यो, तलपट्टिको पनि आएछ, छोडिदिएँ मैले। एफबी को लागि यसरी आएको छ, मैले यसको राइट पार्टै माने। राइट पार्ट मानेको छु भने यो 500 लिन पर्यो, यो 500 पनि लिन पर्यो, यो 500 लिन पर्यो। यो सपोर्ट देखाइराख्नु पर्दैन है, फ्री डायग्राममा हटाइदियो हुन्छ। यो मैले यहाँ राखेको छु हैन, फिगर यो सिधै फोटो ल्याएर छु मैले उताबाट के मिल्दो रहेछ, यो हटाइदियो हुन्छ है। किनभने हामीले फ्री डायग्राममा त यो सपोर्ट देखाउने हैन नि त। फ्री डायग्राम बनाऊ तिमीहरूले, यो चाहिन्न, यो राख्ने नै हैन। यो बनाऊ अनि गर्दै गरौँ है। भयो फ्री डायग्राम भयो माथिको? भयो सर। ल अब एफबी मा हेर त। अघि जस्तै यो हामीले चाहिएको बीएफ अथवा एफबी मेम्बर छ, यो मेम्बर चाहिँ भर्टिकल छ। अब हामीले चाहिँ यो अर्को 2टा मेम्बर हेर त, इएफ र एबी भनेको 2टा होरिजोनल प्यारलल भयो कि भएन भन त? भयो सर।
मान्छे होरिजोनल यो FB भर्टिकल हो, होरिजोनल युज गर्न मिलेन, मोमेन्ट युज गर्न मिल्छ मिल्दैन भन्दा बाँकी दुईटा फोर्स त के छन्, सधैँ प्यारलल छन्, कहीँ पनि इन्टरसेक्ट गर्दैनन्, मोमेन्ट जेरो लिन नि मिलेन भने कुन इक्वेसन युज गर्ने भन त? Particle. अपोजिट छ। भर्टिकल युज गर्नु पर्यो, यसरी आफै देखिन्छ कि भर्टिकल युज गर हैन, अनि एन्सर निकाल। $500 सर। 500 आयो, टेन्सन आयो, कम्प्रेसिभ आयो, टेन्साइल टेन्सन फोर्स आएन, यसरी गर्न सकिन्छ। ल ल अब अर्को हाम्रो CE हो नि, यो CE लाई हेर त, यो अथवा CE अथवा EC को लागि मैले यसरी माने। अब राइट पार्ट मान्ने कि लेफ्ट पार्ट मान्ने आफ्नो इच्छा हो है, जुन मान्दा नि हुन्छ। अब यसमा पनि हामीले ल हेर त, यो फिगर हेर। अब यसमा हामीले यो चाहिँ भर्टिकल मेम्बर छ, अब भर्टिकल युज गर्ने कि अब भर्टिकल होरिजोनल युज गर्न मिलेन, किनभने यो भर्टिकल मेम्बर हो। अब हामीले होरिजोनल युज के अरे भर्टिकल युज गर्न सक्छौँ सक्दैनौँ हेर त यसको लागि। दुईटा अननोन छ सर, मिल्दैन। दुईटा अननोन त मिलेन, अब कुन गर्ने त भन त? मोमेन्ट लिने, मोमेन्ट लिँदाखेरि कहाँ बसेर मोमेन्ट लिने हेर त ल। डी मा सर। E मा। बी डी सर, डी यस हेर त। अब यो के भयो त भन्दा यो मेम्बर र यो मेम्बर, किनभने यो इन्टरसेक्ट गरेको त डीमा हो, डीमा बसेर मोमेन्ट ल्याऊ, पछि यहाँबाट के आउँछ, यो डीमा लिँदाखेरि डी पनि जेरो भयो, डीमा लिँदाखेरि चाहिँ बीसी पनि के हुन्छ, जेरो हुन्छ, यो लाइनबाटै पास हुन्छ। यहाँबाट हामीले के गर्न सक्छौँ, सी निकाल्न सकिहाल्छौँ, निकाले एन्सर। सर भन न भन। त्यो के त यो माथिको इक्वेसनमा प्लस एफडीएफ हुनुपर्ने होइन र? यसमा ए प्लस गुड, सरी हो, पोजिटिभ गुड, थ्याङ्क यू। ल तलपट्टिको एन्सर निकाल। क्या इसी 500 टेन्साइल। यसरी हामीले के भयो त भन्दा है, यसरी डीमा मोमेन्ट लियौँ, त्यहाँबाट टेन्सन आयो, एन्सर सकियो है। त्यसैले के हो त भन्दा अब यहाँनिर मैले भन्न खोजेको चाहिँ यो क्वेसनमा नि यता हेर त, यो मेम्बर मानिराख्न पर्छ भन्ने छैन है, यो मेम्बर मानिराख्न पर्थेन, नजिकको लिँदा हुन्छ कि, यो माथि यो मेम्बर लिँदा नि यो पनि चाहिन्थेन, यति लिँदा हुन्थ्यो कि, पुरै देखाउनु पर्छ भन्ने छैन कि मेम्बर है। तिमीहरूले चाहिँ यहाँसम्म देखाउँदा त भयो, ठिकै छ, यहाँसम्म देखाए नि हुन्छ, के भयो, नजिकको लिँदा भयो। अर्थात् तिमी त्यहाँ गर्दिन, यति मात्र देखाउँछु, मलाई चाहिने यति मात्र देखाउँछु, नजिकको जोइन्ट, जस्तै जहाँ यो सेक्सन जहाँ टच गर्छ नि, यो सेक्सन एउटा ई जोइन्ट चाहिँ टच गर्छ, एउटा बी गर्छ, यति देखाउँदा हुन्छ कि फ्री वेयर डायग्राममा, यो पुरै देखाइराख्नु पर्दैन, ठिक छ। हामीले युज नगर्ने सेक्सन चाहिँ निकाल्दा नि हुन्छ, नदेखाउने, फालिदिने त्यसलाई, हामी त्यो काट्ने नै हो, नजिकको मात्र लिने। मैले भनेको बी लाइनसम्म मात्र लिँदा हुन्थ्यो, पछाडि पार्टको किन फिगर बनाउने, हामीलाई चाहिने होइन, चाहिनेसम्मको मात्रै लिने के है, ठिक छ यहाँसम्म। ल जोइन्ट मेथड र सेक्सन मेथड आफै कम्पेयर गर, कुन सजिलो भयो आफै बुझिहाल्छ। हजुर सर यो माथि फ्री बडी डायग्राममा भन न भन। तीनटा सेक्सन बनाइदिने अनि त्यही अनुसार गर्दै हुन्छ र छुट्टा छुट्टा र बुझिन यो हरेक मेम्बरको लागि छुट्टा के भयो रे, डायग्राम बनाउनु पर्छ र भनेको। फ्री वेयर डायग्राम त बनाउनु देखाउनु पर्यो नि, सजिलो हुन्छ नि आफूले। फ्री वेयर डायग्राम नझुकिन्छ, झन् तिमीले एउटैमा बनायो भने झन् गन्जागल हुन्छ, एकचोटि चेक गर न है। छोरासम्म सेक्सन चाहिँ एउटैमा काटिदिने, एउटै सुरुको क्वेसनमै काटिदिने होइन, त्यसपछि चाहिँ फ्री वेयर डायग्राम त इन्डिभिजुअल बनाऊ, सजिलो हुन्छ कि, छिटो हुन्छ नि, हुन्छ है, ठिक छ। ओके सर। ल यो क्वेसन हेरौँ ल।
यो क्वेसन हेरौँ त। यसरी चाहिँ अहिलेको व्यवस्था यस्तै छ हुन चाहिँ होइन। क्वेसन देखिया छ सर किन यस्तो आयो मेरोमा। ल अब यसमा हेर त यो सिमेट्रिकल छ कि छैन भन्दाखेरि यो सिमेट्रिकल स्ट्रक्चर चाहिँ सिमेट्रिकल छ हैन। यदि लोड थिएन भने के हुन्थ्यो हेर त, यो डिई लाइन चाहिँ सेन्टर लाइन हुन्थ्यो, यसरी ओभरल्याप गर्ने हो भने स्ट्रक्चर चाहिँ सिमेट्रिकल छ। कस्तो खोकी लाग्यो। एकछिन ब्रेक गरौँ है 5 मिनट। तिमीले रिएक्सन निकाल्दै गर, म यसो पानी खान्छु कि। यो रिएक्सन निकाल्दै गर है। नम्बर अफ मेम्बर जोइन्ट ऊ पनि हेर, सबै हेरेर निकाल्दै गर।
आयो रिएक्सन आयो एउटा रिएक्सन निकाल्नु बाँकी छ आयो सर ल है नम्बर अफ मेम्बर कतिवटा भयो 13 नम्बर अफ मेम्बर 14 आयो 13 सर 13 14 13 रिएक्सन 3 भइहाल्यो जोइन्ट 8 8 एउटा भयो हैन 0 भइहाल्यो हैन ठिक छ ल डिटर्मिनेन्ट भयो अनि मोमेन्ट एट पोइन्ट ए अथवा एचमा लिन पर्यो हैन समेसन ओरिजिन पनि लिन पर्यो ओरिजिन 0 गर्दाखेरि यो 5 cos 30 यता छ भने यसलाई यता मान्दिम मैले यता माने आरएक्स यता नेगेटिभ भयो आरएक्स चाहिँ 4.33 आयो होला हेर त सर यस ठिक छ हैन ठिक छ भयो अब मोमेन्ट एट पोइन्ट ए यसमा ल्याऊ एमा लिँदाखेरि कति आयो र त 7.08 5 sin 30 है 5 sin 30 पनि छ भर्टिकल इन्टु यो डिस्टेन्स भनेको 5 मिटरमा छ 10 भयो इन्टु 10 भयो हैन अर्को 5 cos 18.58 आछ 5 cos 30 पनि छ इन्टु 3 भयो 5 cos 30 इन्टु 5 है यहाँसम्मको 3 हो यो माथिसम्मको 5 यहाँ अलिकति झुक्कियो होला अलिक माथि देखिया रहेछ यो अलिकति माथि देखिएछ यो माथि यस्तो देखेर झुक्यो हैन ल अनि त्यसपछि हाम्रो कति आयो रे आरएच भाइ 18.58 हैन ठिक छ ल सबैले बुझ्या छ होला भनेर मैले त्यहाँ डिस्क्राइब गरिन बुझ्छ पनि सजिलो छ यस्तो गाह्रो छैन ट्रस्ट अब चाहिँ आरएवाई निकाल्ला त सबैले प्र्याक्टिस गर है 8.91 आछ अरुको रोल नम्बर 5 ले गरेछ हजुर सर कति आयो भन त आयो 8 point 8 point कति 8.92 हो 92 गुड है यसरी चाहिँ के हो त भन्दा रिएक्सन निकाल्यो अब अर्को कुरा के गर्दियौ भने हामीसँग अझै एउटा इक्वेसन त बाँकी छ नि हैन समेसन भर्टिकल इक्वल्स टु 0 भन्ने इक्वेसन बाँकी छ त्यो भर्टिकल इक्वेसन भन्ने जुन बाँकी रहेको इक्वेसन छ त्यसलाई त हामीले के गर्छौं त भन्दा चेक गर्ने इक्वेसन मान्छौं अब चेक गर त भर्टिकली डाउनवर्ड के छ एउटा 10 छ अर्को 15 छ अर्को 5 sin 30 छ त्यो भर्टिकली डाउनवर्ड भयो भर्टिकल डाउनवर्ड कति भयो त भन्दा 15 10 यो भनेको 2.5 भनेपछि 27.5 भयो भर्टिकल्ली अपवर्ड कुन कुन छ त एउटा चाहिँ 18.58 प्लस 8.92 दुईटै जोडा त कति आउँछ बराबर आउँछ कि आउँदैन चेक गर्नको लागि हैन सर त्यो चाहिँ जस्ट चेक गर्नलाई चेक गर्न गर किनभने हामीले निकालेको रिएक्सन ठिक छ कि छैन भन्नु पर्यो रिएक्सन नै मिस्टेक भयो भने त पछाडीको एन्सर त त्यसै रङ आउँछ के त्यो भएर रिएक्सन चाहिँ कम्पल्सरी चेक गर सजिलो हुन्छ त्यसले गर्दाखेरि रिजल्ट चाहिँ पोजिटिभ आउँछ भन्नको पछि निकाल्ने एन्सर पनि हामीले मिल्छ नत्र त रिएक्सन बिग्रियो भने त बेस नै मिस्टेक भयो भने त पछि त कसरी राइट हुन्छ र भन्नु नि त त्यो भएर आयो नि हैन अब हेर त क्वेशनले के भनेको छ एउटा बीडी भनेको छ बीडी भनेको यो मेम्बर भयो हैन यसो चाहिँ मार्क गर्ने बीई भनेको छ यो मेम्बर भयो अर्को सीई भने यो त सिधै आयो नि हेर त सिधै देखिन्छ त यसरी भर्टिकल मान्ने भयो एउटा फेरि माथिको यो 5 भने लोड हो है त्यो मेम्बर नसोच एउटा यसरी आइहाल्यो सजिलो भइहाल्यो अर्को सीई भनेको छ के रे सरी डीई भनेको छ यो अब डी अर्को डीएफ भनेको छ डीएफ यसरी यो सुरुको त भइहाल्यो त्यो गर्न सक्छौ अब यो डी को लागि कसरी गर्ने होला भन त त्यो मास्टर कर्भ जस्तो गर्दिने डी पोइन्ट गुड
यसरी मान्न त यसरी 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 मान्न पाइन्छ यसरी मान्दिए हुन्छ हेर त तीनटा भन्दा बढी टच गर्न भएन फेरि त्यो छ नि त कुरो पाइन्छ सर भनेपछि डिएफ पनि आयो डी पनि टच भयो नि त यसले हैन अथवा डिएफको लागि छुट्टै यसरी गरे नि सकेसम्म यहाँ के बुझ भने सेक्सन पनि मिनिमम मान है सजिलो हुन्छ धेरै सेक्सन मानेर चाहिँ सोलुसन गर्नु नि हुन्न मिनिमम सेक्सनले एन्सर निकाल्न सक्यो भने झन् राम्रो भनेपछि यो पछि लास्टको स्टेप नगर्ने भन्न खोजेको यो नगरौँ यो कर्वको सेक्सनले चाहिँ डिई र डिएफ आइहाल्छ अनि एउटा यहाँनिर भर्टिकल मान्यो भने तीनटा आइहाल्छ दुईटा सेक्सन माने पुग्ने रहेछ नि त कुरा बुझ्यो बुझियो हजुर सर सर त्यसो भने सुरुमा एउटा भर्टिकल मानेर सल्भ गरौँ हैन त्यसपछि एन्सर निकालौँ ल हेर त यो मैले भर्टिकलको चाहिँ यो पछाडिको बनाइराख्न पर्दैन है यहाँ पनि मिस्टेक भइरहेको यो मिस्टेक भन्न खोजेको तिमीलाई बुझाउनु त बुझाएको यो देखाइराख्न पर्दैन है यो कहिले पनि फ्री डायरामा देखाउने हैन यो नझुक्कियो भनेर देखाएको मात्रै हो यो सरी बनाउँदै गर है तिमीहरूले यो पछाडिको बनाइराख्न पर्छ भन्ने छैन कि यो यिनीहरू त नदेखाउँदा नि के फरक पर्दैन ल हेर त यो पछाडिको यो पार्ट देखाएर पर्छ यो डीसम्म मात्रै बनाइदियो हुन्थ्यो फिगर है यो डीसम्म मात्रै बनाइदियो हुन्थ्यो पछाडिको यो मेम्बर चाहिँ नबनाऊ तिमीहरूले के गर भने यति चाहिँ नबनाऊ यो देखाइराख्नु पर्दैन यो देखाइराख्नु पर्छ भन्ने छैन यो चाहिँदैन हामीलाई ल यो नदेखाउँदा नि के फरक पर्दैन बुझिन्छ यस सर यस सर फ्री डायराम भयो भयो सर ल अब यो थीटा र थीटा 1 निकालेको हेर त बुझ्छौ बुझ्दैनौ यो हाइट चाहिँ बीसी को हाइट चाहिँ 3 मिटर हो यो बेस चाहिँ 5 मिटर छ भनेपछि थीटा 1 भनेको त्यो tan इन्भर्स 5/3 अनि यो थीटा को लागि चाहिँ के हो हाइट भनेको बाँकी रिमेनिङ हाइट भनेको 2 भयो त्यहाँबाट चाहिँ tan इन्भर्स 2/5 यो फिगर बनाएको भनेको अघि होल फिगरबाट यो सानो फिगर बनाएको भनेको हामीलाई चाहिने फिगर यो हो भन्न खोजेको हो खासमा भयो ल एन्सर निकालौँ के चाहिने हो के सोधेको छ त्यो एन्सर निकाल त ल सुरुमा हामीलाई बीडी सोधेको थियो हैन बीडी निकालौँ त बीडी निकाल्न के गर्नु पर्यो भन त सिधै मोमेन्ट लिन मिल्छ नि मोमेन्ट हेर्दा हुन्छ सिधै ईबाट मोमेन्ट लिनु ई पोइन्टमा मोमेन्ट लिनु ल इमा भन्छ मोमेन्ट ल्याऊ निकाल एन्सर
भयो कति आयो -19.2 आन्सर कम्प्रेसिभ भनेपछि अरुको अरु कति आयो त्यही हो सर ल लेफ्ट पार्ट चुज गर्यौं अनि भनेको लेफ्ट पार्टतिर मात्र हेर्नु पर्यो बीडी को लागि चाहिँ मोमेन्ट एडमेन्ट ई ल्याऊ माइनस कम्प्रेसिभ आयो 19.215 आयो हैन यस सर ल त्यसपछि सी को लागि के गर्ने होला भन त बीमा मोमेन्ट लेख्ने बीमा मुभमेन्ट लिन्छ कुनमा बीमा गुड बीमा ल गर एन्सर निकाल गर बीमा बस एन्सर निकाल 19.196 टेन्साइल सर अरुको त्यही आयो सर ल 19 point कति आयो रे 169 टेन्साइल गुड अब अर्को मेम्बर भनेको हजुर सेमै आयो भने सर ल ओके थ्यांक यू अब ईबी को लागि हेर त के रे सरी बीई को लागि अथवा ईबी बी एउटै हो भर्टिकल लिने सर यसको लागि यसमा भर्टिकल लिँदा हुन्छ कि कुनले के गर्दा ठिक हुन्छ भन त मुभमेन्ट चाहिँ लिन मिल्दैन सर भर्टिकल हुन्छ कि एमा मोमेन्ट दिन मिल्छ होला नि सर हजुर मिल्दैन सर एमा त पाङ्गो छ त्यो अब एमा बस्दाखेरि के हुन्छ हेर त एमा बस्दा यो बाङ्गो छ जेरो हुँदैन हैन हामीलाई ईबी चाहियो यस सर अब यहाँ के छ होरिजोन्टल गर्यो भने यो बीडी पनि होरिजोन्टल आउँछ सी को पनि युज गर्न पर्यो भर्टिकल गर्दाखेरि बीडी को लिन पर्यो बीई को लिन पर्यो अब मोमेन्ट मात्रै जेरो गरेर त आउँदैन आन्सर हैन भनेपछि के गर्नु भर्टिकल लिदेऊ भर्टिकल लेन्स होरिजोन्टल लेन एउटा लेखेको छ होरिजोन्टल लियो भने बीडी को कस्ट पनि लिन पर्यो सी पनि लिन पर्यो कम क्याल्कुलेसन लिने हैन भनेको कम इन्डिपेन्डेन्ट बनाउने क्या कम इन्डिपेन्डेन्ट बनाउने भनेको के हो त भन्दा अब यो भर्टिकल लियो भने बीडी मात्रै युज गर्न पर्यो सी गर्न परेन नि त त्यसैले भर्टिकल युज गरेको मैले होरिजोन्टल गर्दा पनि हुन्छ केही फरक पर्दैन ठीक छ यस सर ल निकाल त
17.33 कति आयो 15.72 31.20 15.21 आएको छ हैन यस सर ल अब यहाँनिर के हो त भने अब अर्को क्वेसन तिमीले के रेज गर्न सक्छौ भने अब यो एन्सर त निकालिसक्यौ हामीले तीनटै मेम्बर निकाल्यौ अब यो राइट छ कि छैन चेक गर्न मिल्छ कि मिल्दैन भनेर क्वेसन रेज गर्न नि मिल्छ कि कसरी मिल्छ भनेर त हामीले के गर्यौं एउटा मेम्बर मोमेन्ट लियौं अर्को नि मोमेन्ट लियौं अर्को चाहिँ हामीले के गर्यौं भर्टिकल युज गर्यौं होरिजोनल भन्ने इक्वेसन त बाँकी नै छ नि हो कि नि भन त होरिजोनल इक्वेसन बाँकी छ कि छैन यहाँ कुनै अननोन बाँकी छ त अब अननोन रिमाइनिङ छ त छैन अननोन कोर्स बाँकी छैन भनेपछि होरिजोनल इक्वेसन त बाँकी छ नि भने त्यो होरिजोनल इक्वेसन युज गरेर जेरो आउँछ एन्सर त्यो जेरो आएको छ भने तिमीले गरेको क्याल्कुलेसन ठिक छ भन्ने हो कि बुझ्यो कुन जिरो गर्नु भन्नुभयो सर कुन इक्वेसन बाँकी छ हेर न हामीले मोमेन्ट पनि युज गरिसक्यौं हैन भर्टिकल पनि युज गरिसक्यौं अब बाँकी कुन इक्वेसन बाँकी रह्यो ल भन त होरिजोन्टल यो पुरै सेक्सनको होरिजोन्टल हेर जेरो आएको छ भने मिल्या क्याल्कुलेसन त्यसरी नि चेक गर्न सकिन्छ भनेको इक्जाममा त्यति नगर्नु है तिमीले त सबै कुरा यस्तो खालको चेक गर्न थाल्यो भने टाइम पनि पुग्दैन फेरि पनि हुन्छ हैन त कम्ती मिनिमम एउटा कुरा के चाहिँ चेक गर भने रियाक्सन चाहिँ चेक गर्नु है त्यो रियाक्सन मिस्टेक भयो भने अरु बिग्रिन्छ हैन तर यसरी रियाक्सन ठिक छ अनि यो चेक गरियो र मिलेन भने फेरि अर्को चाहिँ के हुन्छ भने अरु क्वेशन नि बिग्रिने सम्भावना हुन्छ कि मान्छे होपलेस हुन सक्छ त्यो भएर घरमा आएर चाहिँ चेक गर्ने अहिले प्र्याक्टिस गर्दाखेरि त्यो चाहिँ सम्झिराख भन्न खोजेको मात्रै हो ल अब यसपछि यो मेम्बरलाई हेर त हामीले बीडी र सरी डीएफ र एफडी को लागि यसरी मानेका छौं हामीले मैले लोअर पार्ट मान्ने लोअर पार्टको पिरियड डायग्राम माने यसमा नि यो देखाइराख्न पर्दैन है सपोर्ट चाहिँ नदेखाऊ है मैले त्यो बेलामा सजिलोको लागि फिगर कपी गरेको हुन सक्छ हैन यसलाई चाहिँ देखाउन परेन किनभने हामीले पिरियड डायग्राम भनेको के हो त भने मैले बनाउँदै गर्दा पिरियड डायग्राम मैले लोअर पार्ट कन्फिगर गरेँ अप्पर भन्दा मलाई सजिलो लोअर लाग्यो लोअर पार्ट कन्फिगर गरेँ मैले हैन ल ठीक छ बनायो फिगर एकचोटि त क्रस चेक गर्ने भन्दिन मेरोमा ठ्याक्क बत्ती गरे लास्टमा क्रस चेक गर्ने भने जुन इक्वेसन बाँकी छ त्यो गर्ने भने आगे यो चाहिँ मोमेन्ट पनि युज गर्यौं भर्टिकल पनि युज गर्यौं हैन अब बाँकी रह्यो त होरिजोनल इक्वेसन हामीले युज गरेका छौं त हेर त छैन सर छैन भनेपछि छैन भने के भयो त भन त त्यही इक्वेसन युज गर्ने अब त्यही लगाएर चेक गर्ने अनि जेरो आउँछ होला ठीक छ हुन्छ सर हुन्छ ल
निकाल त भयो क्लियर भयो यस सर ल Yes, sir. अब हामीले सुरुमा अब यो इडी निकाल्न पर्यो है अब इडी निकाल्नको लागि अथवा डिई अथवा इडी भने नि भयो अर्को एफडी निकाल्न पर्ने छ अब इडी निकाल्नलाई हामीले के गर्ने होला भन त इडी को लागि यो भर्टिकल हो होरिजोनल युज गर्न सकिन्छ त सकिँदैन सकिन्न भनेपछि भर्टिकल मोमेन्ट जेरो लिन सकिन्छ त अब यो मोमेन्ट भनेको एउटा यो हो हैन यो एफडी हो सकिन्न अर्को त बिडी त हामीले निकालिसकेका छौँ बिडी निकालिसकेका छौँ हैन बिडी को भ्यालु अहिले पहिले निकालिसक्यौँ त्यो निकालेको थिएन भने पनि कसरी गर्ने त भन्दा यदि यो थाहा थिएन मानौँ यो थाहा थिएन भने हामीले के गर्छौँ त भने अब यो दुईटा अननोन छ यो एकदम चाहिँ अलिकति ट्रिकी खालको पनि छ हैन यस्तो खालको क्वेसन गर्दाखेरि तिमीले बुझ्छौ पनि हैन मानौ यो एफडी पनि थाहा थिएन हामीलाई दुईटा फोर्स निकाल्नु पर्ने छ गर्दिने के त भन्दा यो फोर्स निकाल्न पर्ने छ भने यहाँ हेर त मैले यसो गर्दा हुन्छ नि मैले इन्डिभिजुअल यहाँ भेटाउन सक्दिनँ के यो फोर्स पनि अननोन थियो मानौ एफडी यहाँ मैले 19.215 त लेखेँ यो पनि अननोन थियो भने मैले बीमा बस्दा मोमेन्ट लिँदा के हुन्छ भन त त्यो जेरो हुन्छ कुन जेरो हुन्छ त्यही एफबिडी एफबिडी जेरो हुन्छ अननोन चाहिँ इडी र एफडी अननोन हुन्छ ठीक छ दुईटा अननोन भयो यस ठीक छ हैन अर्को मैले अब मैले यी दुईटालाई फेरि अननोन बनाउने अर्को इक्वेसन कुनै छ त भर्टिकल जेरो गर्दा हुन्छ भर्टिकल गर्दा यो एफबिडी पनि आउँछ एफबिडी नि आउँछ एफबी भर्टिकल जेरो गर्दा एफबिडी एफइडी एफडी पनि अननोन हुन्छ तीनटा अननोन भए अर्को मैले होरिजोनल जेरो गर्दा के हुन्छ भन त एफबिडी र एफडी अननोन हुन्छ भनेपछि तीनटा इक्वेसन लेखेर सिधै सल्भ गर्न नि पाइन्छ के तीनटा अननोन भए तीनटा इक्वेसन सल्भ गर्न सकिन्छ सकिन्छ हो त्यसरी गर्न नि पाइन्छ है यदि चाहिँ अब अगाडि हामीले 19.215 निकालिसकेका छौँ अब यसलाई चाहिँ अघिल्लो एन्सर ठिक थियो भन्ने रिफरेन्सको आधारमा गरे पनि हुन्छ तर त्यो पनि मलाई कन्फ्युज लाग्छ भन्छौ भने सिधै तीनटा अहिले मैले भने जस्तो तीनटा इक्वेसन बनाउने तीनटै हामीले क्याल्कुलेटरमा तीनटा इक्वेसन सल्भ गर्न सकिहाल्छौँ अनि सल्भ गर्ने त्यो भ्यालु चाहिँ एफबिटी चाहिँ 19.215 मै आउँछ होला है आएको छैन भने यो बढी अलि चाहिँ भ्यालिड टाइपको हुन्छ के भन्न खोजेको के हो भने अब यो पहिले निकालेकोलाई 19.215 लाई तिमीले चाहिँ ओके मान्ने हो भने के गर्न पाइयो एकचोटि यहाँ बसेर मोमेन्ट जेरो ल्याऊ एफइडी र एफडी अननोन भए दुईटा अननोन भए अनि भर्टिकल जेरो गर यो 19.215 त अलरेडी छँदैछ भनेर मान्छौ भने त्यहीँनिर दुईटा इक्वेसन दुईटा अननोन सल्भ गर्न सकिहाल्यौँ होइन मलाई यसमा नि कन्फ्युज लाग्छ भने यसलाई नि अननोनै मानिदेऊ अनि होरिजोनल जेरो गरेर तीनटा इक्वेसन तीनटा सल्भ गरेर एन्सर त्यसरी गर्दा पनि हुन्छ ठीक छ यस सर ल सल्भ गर त हजुर चेकरले के हाम्रो रियाक्सनै बिग्रेछ भने त तलतिर किन मिल्ला भनेर हेर्दैन कि हेर्छ अब रियाक्सनै बिग्रेको छ भने त कसरी हुन्छ हौ बुझेन हौ रियाक्सनै बिग्रेको छ भने एन्सर मिल्छ त ल गर त एन्सर गर म एउटा फोन आयो फोन उठाउँछु तिमीले गर्दै गर त
है। अब यसमा हामीले के गर्यौं भने शून्य छ हेलो ल 2 मा हामीले मेम्बर डी को लागि के गरेँ मैले मोमेन्ट एट पोइन्ट एफ मा बसेर मोमेन्ट लिएँ है। अब यो यदि यो एफबीडी लाई सही मान्ने हो भने एफबीडी एन्सर निकालिसकेको छ भन्ने मान्ने हो भने के गर्ने भन्दा यो मैले कहाँ बसेँ एफ मा बसेँ जहाँ आउनुहुन्छ त्यही मोमेन्ट लिएँ यो ईडी आइहाल्छ ईडी निकाल हैन ईडी आउँछ। त्यसै अरु के हो भने बीई को लागि के गर्ने त भन्दा किन बीई भयो फेरि हामीले डीई भयो अनि यो एफडी होला है एफडी को लागि समेसन ओरिजिनल 0 गरिदिएँ मैले त्यहाँबाट दुईटा चाहिँ एन्सर निकाले यो एफडी हो है। त्यसरी गर तिमीले सजिलो छ यहाँनेरि चाहिँ एफडी हुनुपर्ने यो के हो एफडी हो है। एफडी यसरी हामीले निकाल्न सक्छौं ल। अनि फाइनली यसरी यो बनाउने यो टेबल बनाएर देखाइदिने है यसरी गर हुन्छ है ल आजलाई यति गरौँ है। हुन्छ सर हजुर बाबु सर आज पछिल्लो पेज तपाईले होमवर्क दिनु भएको थियो नि सर हजुर अस्ति नै होमवर्क दिनु भएको थियो नि आएर आफ्नै रोल नम्बर